What's these? Oh my God. घर कामबाट घरमा आइपुगेको थिएँ अनि जब मैले कोठा खोलेँ अनि कोठाभित्र मेरो वाइफले ह्याप्पी भ्यालेन्टाइन डेको लागि यसरी सजाएर राखेको रहेछ है उहाँले मलाई विस गर्नुभएको रहेछ जब मैले खाटमा हेरेँ अनि खाटमा यसरी मैले देखेँ अनि यहाँनिर यस्तो रहेछ है अनि यहाँ एउटा रेड फुल रहेछ अनि यहाँनिर एउटा सिङ मैले भेटेँ अनि यहाँ यस्तो लेखिएको छ है लभ इज योर टच एन्ड द साउन्ड अफ योर भोइस एन्ड द केयरिङ आई सी इन योर आइज लभ क्यान बी लर्निङ जस्ट वाट टु एक्सपेक्ट and learning to live with surprise है अनि म यसरी कामबाट आइपुग्दाखेरि मेरो वाइफले यसरी ह्याप्पी भ्यालेन्टाइन डेको लागि आज फेब्रुअरी फोर्टिन भएको कारणले गर्दाखेरि मेरो वाइफले ह्याप्पी भ्यालेन्टाइन डेको म प्रति पहिलोचोटि हामी दुईजनाले यसरी यो दिन This is our first Valentine's Day. Valentine's Day. So, I want to like again. And my list of good birthday. Thank you so much, my wife. And the end of the day, love could be shared. Love is feeling to hope and belonging that comes with each hug that you give. And love is a joy for our two hearts to share and take care of each day that we live. Always and forever for me, love is you. Happy Valentine's Day. Thank you so much, wife. And happy Valentine's Day to you. On morning, I'm sorry. I'm like gift. रेडी गर्नुभएको रहेछ है मैले हेर्दैछु सो मैले यहाँबाट निकालेँ मैले यहाँबाट निकालेर हेरेँ है उहाँले मलाई ज्याकेट नर्थ फेसको ज्याकेट बाई गर्नुभएको रहेछ मैले यहाँनिर हेरेँ नर्थ फेसको ज्याकेट रहेछ थ्याङ्क यू सो मच वाइफ अनि फेरि मैले यहाँनिर एउटा बट्टालाई पक्रिँदैछु यहाँनिर के छ मलाई थाहा छैन तर म तपाईँलाई खोलेर देखाइदिँदैछु यहाँ गिफ्ट छ है प्याकेज भएको छ म यसलाई खोल्दैछु अनि मेरो गिफ्ट मेरो वाइफले मेरो निम्ति तयार पारेर राख्नुभएको रहेछ सो म यहाँ खोल्दैछु मैले यहाँनिर एउटा गिफ्ट पाएँ अनि यहाँ गिफ्टमा के थियो भन्दाखेरि हेर्दैछु बक्साभित्र मैले त्यो अर्को बक्सा भेटेँ त्यो बक्सादेखि फेरि मैले उगारेँ अनि मैले यहाँ एउटा कपलाई रिसिभ गरेँ है कपमा के लेखिएको छ म तपाईँलाई पढेर सुनाइदिनेछु यहाँनिर डियर हस्बेन्ड लेखेछ थ्याङ्क्स फर बिङ
my husband. If I had a different husband, I would punch him in the face and go find you. Love your wife. Thank you so much, my wife. Thank you so much. प्रेम तपाईलाई के भन्न चाहन्छु भने यो हाम्रो पहिलो छुट्टि भ्यालेन्टाइन्स डे हो त्यो कारणले गर्दाखेरि बाइबलले के भन्छ भने जसरी ख्रिस्टले प्रिय भ्यालेन्टाइन्स डेमा मात्रै माया गर्नुपर्छ भ्यालेन्टाइन्स डेदेखि उता माया गर्नु पर्दैन भन्ने कुरो छैन तर बाइबलले प्रिय हामीलाई के कुरो बताउँछ भने जसरी ख्रिस्ट येशूले मण्डललाई प्रेम गर्नुभएको छ है अनि त्यो प्रेम चाहिँ ख्रिस्ट येशूले स्वार्थी प्रेम गर्नुभएको छैन मण्डललाई तर त्यो प्रेम चाहिँ अनन्तसम्मको लागि ख्रिस्ट येशूले गर्नुभएको छ अनि ख्रिस्ट येशूले के भन्नुहुन्छ भन्दाखेरि वचनमा पाउलले के लेखेको छ भन्दाखेरि जब हामी एपिसीको पुस्तकमा हेर्छौँ एपिसीमा हामीले मजाले भेट्छौँ त्यहाँनिर त्यहाँ के पाउँछौ भने जसरी ख्रिस्टले मण्डललाई प्रेम गर्यो तिमीले पनि तिमी पति भएर आफ्नो पत्नीलाई पनि त्यसरी नै माया गर भन्छ त्यो कारणले गर्दा यो भ्यालेन्टाइन्स डेको लागि मात्रै मैले भनेको छुइनँ तर जीवनभर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको पत्नीलाई तपाईँले त्यसरी नै माया गर्नुहोस् जसरी ख्रिस्टले मण्डलीको लागि मर्न सक्यो ख्रिस्टले मण्डलीलाई चोखो माया दियो त्यसरी नै तपाईँले आफ्नो पत्नीलाई अनि आफ्नो पतिलाई त्यसरी नै माया गर्नुहोस् एकले अर्कालाई आदर गरेर हिँड्नुहोस् अनि ख्रिस्टको प्रेमलाई सधैँ नै लक्ष्य बनाउनुहोस् अनि ख्रिस्टको प्रेमलाई सधैँ नै अगाडि बढाउनुहोस् तपाईँको जिन्दगीमा कहिले पनि शङ्का आउँदैन तपाईँको जिन्दगीमा कहिले पनि निराश आउँदैन किनभने बाइबलमा तपाईँले पाउनुहुन्छ कोरिन्थी पहिलो कोरिन्थी 13 तपाईँले पढ्नु भयो भने के पाउनुहुन्छ भन्दाखेरि त्यहाँ के भन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास आशा र प्रेम हो भन्छ तर अन्त्यमा रहने चाहिँ प्रेम नै हो सबैभन्दा उत्तम चाहिँ प्रेम नै हो भन्छ पाउलले त्यो कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने हो हामीसँग विश्वास छ हामीसँग आशा छ तर सबैभन्दा उत्तम चाहिँ प्रेम नै हो भन्छ त्यो कारणले गर्दा प्रिय यो प्रेम चाहिँ परमेश्वरबाट आएको प्रेम हो त्यो कारणले गर्दा तपाईँले आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहोस् अनि तपाईँले आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई माया गर्दै ख्रिस्टको प्रेमलाई धारण गरेर सधैँ नै तपाईँ जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्छ यहाँ कुनै शङ्का छैन यहाँ कुनै पनि डाउट छैन यहाँ कुनै पनि यहाँनिर एकअर्कालाई दोष्याउने कुरो भेट्दैन प्रिय प्रेमले चाहिँ प्रिय असङ्ख्य पापलाई पनि ढाक्छ भन्छ त्यो कारणले गर्दा भ्यालेन्टाइन्स डे भएको कारणले गर्दाखेरि मैले भन्न खोजेको होइन तर प्रेम चाहिँ प्रिय भ्यालेन्टाइन्स डेदेखि पनि उता सधैँभरि तपाईँले आफ्नो श्रीमान र श्रीमतीलाई जसरी ख्रिस्टले मण्डललाई प्रेम गरेको छ त्यसरी नै तपाईँले आफ्नो श्रीमान र श्रीमतीलाई तपाईँले प्रेम गर्दै आदर गर्न सक्नुहुन्छ अब त सबैलाई जय मसीह।